म पनि व्यापार गर्न आएको छु, एक किसिमको व्यापार। र व्यापार किन, अब यो व्यापार गर्ने भन्ने कुरा कस्तो हो भने, अहिलेको जमानामा भाइ बहिनीहरूले धेरै पैसा कमाउनु मन लागेको छ भने व्यापार गर्न सिक्नुपर्छ। धेरै पैसा कमाउनु मन लाग्छ होइन, मलाई थोरै थोरै पैसाले पनि पुग्छ, यसो अलि खाना लाउन मात्रै पुगे भयो भनेर सोच्ने हो भने जागिर खायो हुन्छ। किनभने जागिर खाएको पैसाले यसो खाना लाउन बस्न चाहिँ पुग्छ, तर धेरै पैसा चाहिँ कमाउँदैन। अब व्यापार गर्ने भनेको के हो भने, व्यापार गर्नको लागि सबैभन्दा ठुलो कुरा यो दिमाग चाहिँ चलाउनु पर्छ। दिमागलाई चलाएर यो कुनै कुराको चाहिँ आविष्कार गर्नुपर्छ, कुनै पनि कुराको आविष्कार गर्नुपर्छ। जे कुरा गरे पनि हुन्छ होइन, सानो कुरा गरे पनि हुन्छ, ठुलो कुरा गरे पनि हुन्छ, र जे कुरा गरे पनि हुन्छ। खानेकुरा, मिठो खानेकुरा बनाए पनि बिक्छ, त्यो व्यापार हुन्छ। राम्रो लाउने कुरा बनाए पनि व्यापार हुन्छ होइन, राम्रो खेलाउने कुरा बनाए पनि व्यापार हुन्छ। अहिले भर्खरै मैले यहाँ आएर मलाई चाहिँ हेड सरले पनि भन्नुभयो, हाम्रो अध्यक्षजीले पनि भन्नुभयो कि यो स्कुलमा विनोद चौधरीजीले पढेको अरे। विनोद चौधरीजीले केबाट व्यापार गर्यो, 10 रुपियाँको चाउचाउ बनाएर व्यापार गर्यो होइन। धेरै मूल्य पर्ने चाहिँ लाख 2 लाख पर्ने चिज, करोड पर्ने चिज बनाउनु पर्दैन क्या। 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ पर्ने चिज बनायो भने त भइहाल्छ, व्यापार हुन्छ। धेरै बिक्नु पर्यो, अनि धेरै बिकेपछि पैसा आउँछ। हुन त अहिले विनोद चौधरीजीले धेरै चिजहरू बनाउनुहुन्छ, तर सुरुमा त उहाँले चाहिँ यो चाउचाउ बेचेर गर्ने भनेर सुरु गरेको हो नि। त्यस कारणले कुनै पनि कुरा, त्यो चाहिँ आम जनताले प्रयोग गर्ने कुरा, सबै जनताहरूले सबै चिज चाहिन्छ मान्छे भएपछि। मान्छेलाई चाहिने चिजहरू जे चिज बनाए पनि भयो, त्यो चाहिँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 100 रुपियाँ पर्ने भए पनि भयो, तर धेरै व्यापार हुने हुनु पर्यो। त्यस्तो चिज बनाएर बेचेर चाहिँ पैसा कमायो भने धेरै पैसा आउँछ र अनि राम्रो हुन्छ, रमाइलो हुन्छ। अब त्यो गर्नको लागि, कुनै चिज बनाउनको लागि इनोभेसन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यो आफै बन्दैन। त्यसै मान्छेले के चाहन्छ भने, यो कुनै चिज बनाउनलाई आफै मन्त्र गऱ्यो भने आफै बन्छ होला भन्छ, त्यो मन्त्र गरेर केही पनि बन्दैन, त्यसलाई चाहिँ बनाउनु पर्छ होइन। जस्तो यहाँ अब थिमीमा माटोको भाँडो अथवा यहाँ थिमीमा विभिन्न किसिमको हस्तकलाहरू यो एरियामा चाहिँ धेरै बन्छ नि। अब त्यो चिज बनाउनको लागि, केही चिज बनाउनको लागि चाहिँ के त भन्दाखेरि अनुसन्धान गर्नुपर्छ। अनुसन्धान भनेको एकदमै युनिभर्सिटीमा गएर गरे जस्तो अनुसन्धान होइन, घरमै बसेर अनुसन्धान गर्न सकिन्छ। त्यो भनेको प्रयास गर्ने हो, कुनै चिज बनाउने बेच्नेको लागि, बेच्नको लागि बनाउनु पर्ने चिज चाहिँ के हुन्छ भने राम्रो हुनुपर्छ, मान्छेले मन पर्ने, नकिने पनि किन्न भनौँ न, किन्न नपरे पनि किनौँ जस्तो लाग्ने त्यस्तो चिज बनाउनु पर्यो। खानेकुरा चाहिँ मिठो हुने चिज खाने बनाउनु पर्यो, लगाउने चिज राम्रो लगाउने चिज बनाउनु पर्यो। जस्तो मैले भन्छु यो टोपी जस्तो बनाउँ न, यस्तै पनि मानव टोपी बनाउनु पर्यो भने अब मान्छेलाई एकदमै राम्रो देखाउने, मान्छेले मन पर्ने टोपी बनाउनु पर्यो। त्यस कारणले यो अनुसन्धान आविष्कारको लागि चाहिँ हामीले यो एउटा राष्ट्रिय आविष्कार केन्द्र खोलेको त थाहा छँदैछ होला। अब त्यहाँ चाहिँ के हुन्छ भने, त्यो बनाउने प्रयास गर्ने ठाउँ हो, त्यो पढ्ने ठाउँ होइन। यो चाहिँ स्कुल चाहिँ पढ्ने ठाउँ हो, त्यहाँ कलेज छ, कलेज पनि पढ्ने ठाउँ हो, तर आविष्कार केन्द्र भनेको त्यो पढ्ने ठाउँ होइन, त्यहाँ चाहिँ आएर बनाउने ठाउँ हो।
बनाउन सिक्ने ठाउँ हो। त्यसलाई चाहिँ के भन्छ, अनुसन्धान गर्ने भन्छ। एउटा चिज बनायो भएन भने फेरि त्यसलाई बिगार फालेर अर्को चिज बनायो, त्यस्तै चिज बनायो, अनि जबसम्म त्यो राम्रो हुँदैन बनाउँदै जाने। एकपटक बनाएर हुँदैन, दसवटा पन्ध्र बिसवटा कतिवटा हुन्छ, बनाउँदै जाने, परीक्षण गर्दै जाने, अनि राम्रो भयो भने, राम्रो भयो भने त्यसलाई चाहिँ बजारमा लगेर बेच्ने, बेचेर अनि बजारमा लगेर धेरै बिक्ने भयो भनेदेखि त ठुलै कारखाना खोल्नु पऱ्यो। फेरि कारखाना खोलेर अनि उत्पादन गरेर बेच्ने र पैसा कमाउने। त्यसो गर्दाखेरि के हुन्छ भने देशको, देशमा चाहिँ रोजगारीको पनि सिर्जना हुन्छ। मान्छे अहिले काम नपाएर सबै विदेश गयो भन्छ नि, अब यहाँ रोजगारी यस्तो कल कारखाना भए पो रोजगारी हुन्छ र अनि नेपालमा बस्छ त। त्यस कारणले यो अनुसन्धान गर्नु किन आवश्यक छ भने पैसा कमाउनुको लागि मात्र होइन, देशमा रोजगारीको सिर्जना गर्नको लागि, अनि पैसा कमाएर आफूले मात्र पैसा कमाएर होइन कि देशको अर्थतन्त्रलाई पनि सुधार्नको लागि। अहिले नेपाल गरिब छ भन्छ नि, गरिब भयो भन्छ, नेपाललाई सबैले हेप्यो भन्छ नि, होइन थाहा छ, नेपाललाई सबैले हेप्यो, हामीलाई भारतले हेप्यो, अमेरिकाले हेप्यो, ऊ कोले हेप्यो भन्छ नि, मान्छेहरू रोइरहन्छ नि, यहाँ नेताहरू पनि रुन्छ होइन, किन हेप्दैन त, गरिब भयो भने हेपिहाल्छ त। अनि गरिब हुनु कसको गल्ती हो त, हाम्रो आफ्नै गल्ती हो, अर्कोले हामीलाई गरिब बनाएको होइन नि, हामी आफै के अरे नसुध्रेपछि कसरी धनी भइन्छ त। त्यस कारणले जबसम्म हामी गरिब भइन्छ तबसम्म अर्कोले हेपिहाल्छ, जबसम्म हामी गरिब भइन्छ तबसम्म हामी विदेशमा नगइकन सुखै छैन, जबसम्म गरिब भइन्छ तबसम्म यहाँ रोजगारी सिर्जना हुँदैन। त्यस कारणले देशलाई गतिलो बनाउनको लागि आफू पनि गतिलो बन्नु पर्यो, देशलाई गतिलो पनि बनाउनु पर्यो, कसैले नहेप्ने गर्नु पर्यो, गर्नुको लागि चाहिँ यो आविष्कार अनुसन्धान भन्ने चिज नगरी हुँदैन। नेपालमा त्यो नभएको हुनाले चाहिँ यो गरिब भएको। त्यस कारणले त्यो आविष्कार अनुसन्धान गरौँ भन्ने एउटा मेरो एउटा भनौँ न त्यो कुराहरूलाई जोड दिनको लागि मैले यो किताब लेखेको छु। तर त्यो त्यसको चाहिँ भूमिका छ, भूमिका के छ भन्दाखेरि मैले बाल्यकालदेखि सानो उमेरदेखि है अब के गऱ्यो होइन, कस्तो कस्तो कहाँ कहाँ गयो, के पढ्यो तिमीहरूले जस्तो चाहिँ एकै ठाउँमा पढ्नु पाएको होइन, मैले अनेक ठाउँमा अनेक किसिमको दुःख गऱ्यो, अब अन्डर खायो, अब रमाइलो पनि भयो, गर्दै गर्दै पढेर आखिरमा गर्दै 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 जाँदाखेरि अहिले आएर यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नु पर्ने रहेछ, यो नखोलिकन चाहिँ देशलाई सबैले हाम्रो देशलाई र हामीलाई चाहिँ सबैले हेप्दो रहेछ, र अब हामीले आफैलाई हेप्न हेप्ने गर्ने आफू बलियो हुनको लागि यस्तो किसिमको केन्द्रहरू खोल्नु पर्दो रहेछ भनेर मुखले मात्र होइन केन्द्र खोल्नु पर्छ भनेर भन्ने अनि मुखले चाहिँ हातले चाहिँ केही नगरेर केही हुन्छ, हुँदैन होइन। देशलाई सिङ्गापुर बनाउँछु भनेर हुन्छ, सिङ्गापुर बनाउनलाई त सिङ्गापुर बन जस्तो बन्नको लागि त काम गर्नु पर्यो नि। यहाँ नेपालमा के हुन्छ, धेरै बोल्छ भनेको कारण त्यो। अब देशको अर्थतन्त्र सुधार्नलाई, देशको रोजगारी गर्नको लागि, तिमीहरूलाई चाहिँ एकदम उद्यमी बनाउनको लागि त अनुसन्धान केन्द्रहरू हुनु पर्यो है। अनुसन्धान केन्द्रहरू नभएसम्म त्यो चाहिँ बन्दैन देश भन्ने कुरा चाहिँ मेरो आफ्नो अनुभवको आधारमा मैले धेरै कुराहरू भयो, तिमीहरू भन्दा तिमीहरूले पनि भोगौला अलिक ठुलो भयो हुँदै जाँदाखेरि, मैले पनि अहिलेसम्म जन्मेर अहिलेसम्म आफूले भोगेको, आफूले सुनेको, जानेको, सिकेको आधारमा चाहिँ मैले एउटा यो किताब लेखेको छ है। उहाँहरूले लु अब बिज एजुकेसनले चाहिँ बाँड्नुहुन्छ, पढ्नु, यो आफूले पनि पढ्नु, अरूलाई पनि पढ्न दिनु र राम्रोसँग चाहिँ अब के कुरा हो सिक्नु, यति हो मैले भन्ने कुरा, एउटा दुईवटा कुरा भनेको दसवटा कुरा गरेँ।